Dear student, last class में हामीले common factor, common multiples and prime factorization को बारेमा पढेको थियो ओके सो यो क्लासमा हामी HCF and LCM को बारेमा पढ्छौं ओके सबैजनालाई थाहा होला आज यो हाम्रो पार्ट 4 हो भिडियो लेक्चर 4 हुँदैछ सो आज यो च्याप्टर 3 को प्लेइङ विथ नम्बर्स को लास्ट हो ओके सो HCF and LCM कम्प्लिट गरेपछि हाम्रो यो च्याप्टर 3 कम्प्लिट हुन्छ ओके सो आजको यो भिडियो लेक्चरलाई राम्रोसँग सुन्नुपर्छ ओके सो हाईएस्ट कमन फ्याक्टर The highest common factors of two or more given number is the highest of their common factor. It is also known as greatest common divisor. So HCF है सबैलाई फ्याक्टर निकाल्नु आउँछ है ग्रेटेस्ट निकाल्नु सबैलाई फ्याक्टर निकाल्नु आउँछ कमन फ्याक्टर निकाल्नु आउँछ आज चाहिँ हामी हाईएस्ट कमन फ्याक्टर निकाल्छ फ्याक्टरबाट पनि कुन चाहिँ हाईएस्ट रहेछ ओके त्यो हामीले फाइन्ड गर्छ सो इट इज अल्सो नोन एज ग्रेटेस्ट कमन डिभाइजर HCF लाई अर्को के पनि भन्न सक्छ GCD पनि भन्छ ग्रेटेस्ट कमन डिभाइजर सो अब हामी एउटा इक्जाम्पल लिएर कसरी HCF फाइन्ड गर्नुपर्ने हो हामी त्यहाँबाट सिक्छौं ओके सो example number 1 find the HCF of 20 28 and 36 so 20 28 and 36 को हामीले कसरी HCF फाइन्ड गर्ने हो ओके सबैलाई फ्याक्टर निकाल्न आउँछ सो फर्स्टमा हामी 20 को फ्याक्टर निकालौं by using the prime factorization method लास्ट भिडियो लेक्चरमा मैले प्राइम फ्याक्टराइजेसन मेथड सिकाएको थियो कसरी चाहिँ हामीले फ्याक्टर फाइन्ड गर्ने हो हैन युजिङ द प्राइम फ्याक्टराइजेसन मेथड युज गरेर सो फर्स्ट हामी 20 को फ्याक्टर निकालौं ओके सो 20 यो कुन चाहिँ मेथड युज गर्दैछ हामीले डिभिजिबिलिटी हो ओके डिवाइड गरेर सो 20 लाई हामीले सबैभन्दा सानो कुन चाहिँ नम्बरले चाहिँ हामीले 20 लाई डिवाइड गर्न सक्छ ओके सो सबैभन्दा सानो नम्बर इज 2 2 ले 20 लाई हामीले डिवाइड गर्न सक्छ सो 2 10 जा 20 हुन्छ अगेन 2 5 जा 10 so 5 1 जा 5 सो यो के हो हामीले 20 को हामीले फ्याक्टर फाइन्ड गर्यो युजिङ प्राइम फ्याक्टराइजेसन मेथड युज गरेर सेकेन्ड वान इज 28 सो 28 को हामीले फ्याक्टर फाइन्ड गर्नु पर्यो हैन 28 लाई सबैभन्दा कुन चाहिँ सानो नम्बरले चाहिँ डिवाइड जान्छ भने चाहिँ 2 14 जा 28 हुन्छ अनि 2 7 जा 14 अगेन फेरि 7 1 जा 7 ओके नेक्स्ट अब हाम्रो 36 सो अब यहाँ 2 ले 36 लाई डिवाइड गर्दा जान्छ 2 18 जा 36 ओके 2 9 जा 18 3 3 जा 9 लास्टमा 3 1 जा 3 ओके सो यो हामीले के गर्यो इनाको हामीले फ्याक्टर फाइन्ड गर्यो युजिङ द प्राइम फ्याक्टराइजेसन मेथड युज गरेर सो अब कसलाई राम्रोसँग हेर सबैजना हामीले कसरी फाइन्ड गर्यो नि 2 ले डिवाइड गर्यो नि त 2 10 जा 20 हो 2 5 जा 10 5 1 जा 5 सो अब 1 मात्रै रह्यो सो लिभ यतिमै छोडिदिहाल्नु पर्छ ओके सो अब 1 लाई डिवाइड गर्छ 1 सो लेखि बस्नु परेन सो हामीले 28 को फ्याक्टर फाइन्ड गर्दा के गर्यो 2 7 जा 2 14 जा 28
2 7 जा 14 7 1 जा 7 ओके सो नेक्स्ट 36 को कसरी फाइन्ड गरे हामीले 2 18 जा 36 हुन्छ ओके 2 9 जा 18 3 3 जा 9 3 1 जा 3 सो सबैलाई अगाडि देखि हामीले अस्ति प्राइम फ्याक्टराइजेसन मेथडमा हामीले अस्ति यो कसरी फ्याक्टर फाइन्ड गर्नुपर्ने हो है हामीले सिकिसकेको थियो यो तिमीहरूलाई के रिभिजन पनि भयो होला कि कसरी हामीले चाहिँ फ्याक्टर फाइन्ड गर्दैछ भनेर ओके सो 20 को फ्याक्टर हो 2 into 2 into 5 ओके सो यो कहाँबाट लेखेको भने त अस्तिदेखि भन्दैछु छु यो लेखेको हामीले 20 को फ्याक्टरमा 2 2 5 ओके नेक्स्ट सो 28 को 2 into 2 into 7 36 को 2 into 2 into 3 into 3 सो यहाँ हेर कमन यसमा कमन के छ भन्दाखेरि चाहिँ 2 2 2 यहाँ हेर यो 2 2 2 2 छ कि छैन सबैमा 2 प्रेजेन्ट छ नि त 20 मा पनि फ्याक्टर हेर 2 छ 28 मा पनि फ्याक्टर हेर 2 छ 36 मा पनि फ्याक्टर 2 नै छ सो अगेन यहाँ हेर 2 2 2 सो अगेन यहाँ पनि के भइरहेछ 20 मा नेक्स्ट फ्याक्टर पनि 2 छ 28 मा पनि 2 छ 36 मा पनि 2 नै छ अरुमा डिफ्रेन्ट छ सो नो निड टु राइट अगर डिफ्रेन्ट छ भने छोड्देऊ किन हामीले कमन फ्याक्टर युज गर्दैछ नि त कमन फ्याक्टर फाइन्ड गर्दैछ हाईएस्ट कमन फ्याक्टर सो 5 त यहाँ मुनि कहीँ पनि छैन यहाँ पनि छैन छोड्देऊ 7 यहाँ माथि पनि छैन यहाँ मुनि पनि कहीँ पनि छैन सो 3 पनि छैन त्यसले हामीले अरू सबै नम्बरलाई छोडेर सिर्फ हामीले के गर्दैछ कमन फ्याक्टर मात्रै हेर्दैछ यहाँ कमन फ्याक्टर छ 2 सो 2 2 के हुँदैछ 2 खेप आउँदैछ नि त ओके सो 2 अकरिङ दि ट्वाइस टाइम दस एचसीएफ को कति हो भन्दाखेरि चाहिँ हाम्रो के गर्नुपर्छ भने दिस 2 2 into 2 किनभने यो एउटा 2 यहाँ लेखेको यो कमनबाट सिर्फ यो एउटा 2 मात्रै लेखेको अन्त यहाँबाट पनि सिर्फ यो 2 लेखेको सो 2 into 2 4 सो हाम्रो चाहिँ के हो हाईएस्ट कमन फ्याक्टर चाहिँ के हो 4 हो 2 into 2 4 सो हाम्रो हाईएस्ट कमन फ्याक्टर चाहिँ 4 ओके लोएस्ट कमन मल्टिपल्स The lowest common multiples of 2 or more given number is the lowest of their common multiples. So अब हामीले दुईटा नम्बर दिएकोबाट चाहिँ कसरी चाहिँ हामीले लोएस्ट कमन मल्टिपल्स फाइन्ड गर्ने हो भन्दा अब तिमीहरूलाई म एउटा इक्जाम्पल दिएर चाहिँ यसलाई कसरी हामीले लोएस्ट कमन मल्टिपल्स एलसीएम फाइन्ड गर्छ ओके So here example 2 find the LCM of 24 and 90 so 24 र 90 को LCM चाहिँ अब हामीले फाइन्ड गर्नु पर्यो मेथड धेरै छ तर म प्राइम फ्याक्टराइजेसन मेथड युज गरेर म LCM निकाल्छु ओके सो फर्स्टमा हामीले 24 को प्राइम फ्याक्टराइजेसन मेथडबाट फ्याक्टर निकाल्नु पर्छ 24 ओके सो सबैभन्दा सानो नम्बरले बाट हामीले सुरु गर्नु पर्यो सबैभन्दा सानो नम्बर जुन चाहिँ 2 हो 24 लाई हामीले डिवाइड गर्नु सक्छ 2 12 जा 24 2 6 जा 12 2 6 are 12 2 3 are 6 last मा 3 1 are 3 okay next अब हामीले 90 को पनि यसरी नै फाइन्ड गर्नुपर्छ 90 सो सबैभन्दा सानो नम्बर 90 लाई डिवाइड गर्न सक्ने कुन चाहिँ हो 2 एक्ज्याक्ट डिवाइजर सो 2 45 जा कति हुन्छ 90 हुन्छ ओके 3 15 जा 45 3
5 जा 15 5 1 जा 5 सो यहाँ हेर हामीले 24 को लागि के गरेको छ 2 ले 2 12 जा 24 गर्यो सो 2 6 जा 12 2 3 जा 6 3 1 जा 3 once you get the 1 त्यहाँदेखि जब तिमीहरूले 1 पाउँछ त्यहाँदेखि चाहिँ गर्नु परेन ओके जबसम्म 1 हुँदैन तबसम्म गरेकै गर्नुपर्छ सो हामीले 90 लाई गर्दा कसरी गरेको थियो 245 जा 90 3 15 जा 45 3 5 जा 15 5 1 जा 5 सो हामीले के गर्यो प्राइम फ्याक्टराइजेसन मेथड युज गरेर हामीले यिनीको फ्याक्टर फाइन्ड गर्यो सो अब हामीले लेख्नु पर्यो हेर द प्राइम फ्याक्टराइजेसन अफ 20 and 90 आर 24 ओके 24 को हामीले यो लेखेको यो नम्बर सो 2 into 2 into 3 into 3 सो अगेन अब नेक्स्ट 90 को दिस नम्बर 2 हेर 2 into 3 into 3 into 5 सो हामीले एलसीएम निकाल्दैछौँ ओके सो एलसीएम निकाल्दैछ भने यहाँबाट लेखेको अब यो 2 into 2 into कहाँबाट लेखेको भने दिस यहाँबाट र यहाँबाट लेखेको ओके सो यहाँ हेर जब दुईटा नम्बर यहाँ हेर 2 2 2 छ सो जब तिमीहरूले दुईटा कुनै पनि नम्बर कमन भेट्छ राइट इट 1 एकै खेप मात्रै लेख्नुपर्छ यो यहाँ एकै खेप मात्रै लेखेको यो 2 त्यहाँदेखि हामीले यो 2 को लागि 2 2 2 लेख्यो ओके अनि यहाँ 3 को लागि लेख्यो हामीले 3 into 3 यहाँ तीनटा 3 प्रेजेन्ट छ नि 24 मा 3 यर छ 90 मा हाम्रो दुईटा छ सो हामीले 24 मा भएको यो 3 र यहाँ मुनिको 3 चाहिँ हामीले एक खेप मात्रै लेखेको हो ओके देन यो 3 लेखेको 3 देन लास्टमा हामीले लेख्यो 5 सो यो तीनटालाई सबैलाई मल्टिप्लाई गर्दा कति भयो हाम्रो 360 नेक्स्ट सो एक्जाम्पल 3 फाइन्ड द एलसीएम अफ 20 25 and 30 सो अब तिमीहरूलाई अघि मैले दुईटा नम्बरको मात्रै हामीले एलसीएम फाइन्ड गर्नु सिकेको थियो अब हामीले यहाँ चाहिँ के गर्दैछ तीनटा नम्बरको हामीले कसरी एलसीएम फाइन्ड गर्ने हो ओके सो पहिला फर्स्टमा तिमीहरूले सबै नम्बर लेख्नु पर्यो यहाँनिर 20 25 30 okay using the prime factorization method सो अब तिमीहरूले हेर यहाँ सबैभन्दा सानो नम्बर जसले चाहिँ 20 लाई डिभाइड हुन्छ 25 लाई हुन्छ 30 लाई हुन्छ यस्तो खालको तिमीहरूले नम्बर फाइन्ड गर्नु पर्यो अब यो हेर्दाखेरि सबैभन्दा सानो नम्बर 2 देखि स्टार्ट गर्नु पर्यो ओके सो 2 10 जा 20 सो 2 ले त 25 लाई डिभाइड केम हुँदैन सो 25 को यहाँ तिमीहरूले एज इट इज 25 लेख्नु पर्छ सो 2 30 लाई त हुन्छ 2 ले सो 2 15 जा 30 बुझ्दै होला नेक्स्ट अब फेरि 2 ले 2 5 जा 10 न फेरि 2 ले 25 लाई जान्दैन सो जस्तो छ त्यस्तै लेख 25 को मैले 25 लेखेँ सो फेरि 2 ले 15 लाई पनि जान्दैन सो 15 को यहाँ 15 नै लेख्नुपर्छ नेक्स्ट अब 2 ले त जान्दैन 5 लाई जान्दैन 25 लाई जान्दैन 15 लाई पनि जान्दैन द्याट्स वाइ मैले यहाँबाट 3 बाट लेखेँ ओके 3 ले 5 लाई जान्छ जान्दैन सेम जस्तो छ त्यस्तै लेख 25 को यहाँ 25 लेख किनभने 3 ले जान्दैन सो 3 5 जा 15 3 ले जान्छ ओके नेक्स्ट अब 5 ले किनभने यो अरु कुनै 3 ले पनि जान्दैन 2 ले पनि जान्दैन द्याट्स वाइ 5 ले 5 1 जा 5 5 5 जा 25 5 1 जा 5
ओके सो अब केले जान्छ 1 बनाउनको लागि सिर्फ 5 ले सो अगेन यहाँ 5 लेख 5 1 को 1 5 1 जा 5 5 1 जा 5 सो यसरी तिमीहरूले कुनै पनि नम्बरको एलसीएम फाइन्ड गर्न सक्छौ तीनटा नम्बर दियो पनि चारटा नम्बर दियो पनि तिमीहरूले एकैचोटी तिमीहरूले एलसीएम फाइन्ड गर्न सक्छौ ओके यहाँ के गर्यो भन्दा हामीले बेसिकली यहाँ के गरेको छ भने हेर 2 ले हामीले सिर्फ 2 10 जा 20 हुन्छ ओके सिर्फ हामीले यहाँ डिभाइड गर्दैछ नि डिभिजिबिलिटी मेथड ओके 2 ले 2 10 जा 20 फेरि अगेन के गरे मैले फेरि 2 ले 15 ले गरे हैन 25 लाई 2 ले डिभाइड हुँदैन 25 लाई सो दैट्स व्हाई यहाँ 25 को 25 यो माथिको 25 यी मुनि लेखेको त्यहाँदेखि फेरि 2 15 जा 30 सो 2 ले 15 गर्दाखेरि 30 आउँछ ओके 2 into 15 जा 30 ए सो यहाँ के गरे 2 5 जा 10 सो फेरि के हुन्छ 2 ले 25 लाई डिभाइड जानेन दैट्स व्हाई 25 को 25 एज इट इज जस्तो छ त्यस्तै लेखेको त्यहाँदेखि 2 ले फेरि 15 लाई पनि जानेन दैट्स व्हाई यहाँ 15 को 15 सेम लेखे त्यहाँदेखि हेर अब कुनै पनि नम्बर 2 ले जानेन दैट्स व्हाई मैले 3 देखि स्टार्ट गरे ओके 3 ले फेरि 5 लाई जानेन 5 को 5 लेखेको हो 3 ले फेरि 25 लाई पनि जानेन 25 को 25 लेखेको 3 5 जा 15 हुन्छ ओके सो फेरि यहाँ 5 1 जा 5 1 जा 5 5 ले फेरि 25 लाई जान्छ दैट्स व्हाई 5 5 जा 25 5 1 जा 5 सो लास्ट में के गरे फेरि 5 1 जा 5 5 1 जा 5 1 को 1 ओके 1 को 1 5 1 जा 5 5 1 जा 5 सबैले बुझ्यो होला कसरी हामीले एलसीएम फाइन्ड गर्दैछ भनेर सो एलसीएम इज इक्वल टु सो एलसीएम हामीले कसरी फाइन्ड गर्यो यो गिवन नम्बर को भन्दाखेरि यहाँ हेर एलसीएम यो 2 into यहाँबाट लेखेको हो यो नम्बर हो 2 यो 2 को यहाँ 2 लेखेको इन्टु 2 को फेरि यो 2 हो 3 को यो 3 हो 5 को यहाँ छ 5 5 को फेरि यहाँ छ 5 यो सबैले मल्टिप्लाई जब तिमीहरूले गर्छौ त्यसलाई नि भन्छ एलसीएम लोएस्ट कमन मल्टिपल्स हामीले फाइन्ड गरेको हो यहाँबाट बुझ्यो सो असाइनमेन्ट नम्बर 4 सो तिमीहरूले थर्ड असाइनमेन्ट सम्म मलाई गरेर सबमिट गरेको थियो यो लास्ट हो च्याप्टर 3 को यो लास्ट असाइनमेन्ट हो ओके आफ्टर दैट म च्याप्टर 4 स्टार्ट गर्छु सो यहाँ के पनि भनेको छैन यो क्वेसनमा भेरी इजी अहिले भर्खर मैले जे भनेको छु मैले त्यो नि असाइनमेन्टमा हालेको छु ओके सो क्वेसन नम्बर 1 फाइन्ड द एचसीएफ अफ द फलोइङ नम्बर्स यो तिमीहरूलाई नम्बर्स दिएको छ नि यसको तिमीहरूले के फाइन्ड गर्नु पर्यो एचसीएफ ओके हाईएस्ट कमन फ्याक्टर फाइन्ड गर्नु पर्यो अनि यहाँ 2 मा नम्बर 2 को क्वेसनमा के भन्दैछ फाइन्ड द एलसीएम अफ द फलोइङ नम्बर्स यहाँबाट तिमीहरूले के गर्नु पर्यो एलसीएम फाइन्ड आउट गर्नु पर्यो ओके यो गरेर मलाई असाइनमेन्ट नम्बर 4 गरेर मलाई छिटो सबमिट गर्नु ओके कसैलाई केही डाउट छ भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गरिराख्नु ओके थ्याङ्क यू फर क्लास